नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगते नदेशितं, नमामि संगं मुनिराजसावुकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2081 साल असार 12 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै देशना श्रवण गर्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्दै आजको देशनालाई अगाडि बढाउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनालाई अगाडि बढाउने क्रममा तपाईँहरूको लागि आज एउटा बुद्धकालीन एउटा घटना तपाईँहरूको लागि प्रस्तुत गर्न चाहे। यो घटना विशेषत धर्म देशना श्रवण गर्नुपर्छ जिन्दगीमा, जसले हाम्रो जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जसले हाम्रो जीवनमा उन्नति हुन्छ, प्रगति हुन्छ र जीवनमा कुशल पुण्य सम्पादन भइन्छ र जीवनले चाहेका विभिन्न विषयवस्तुहरूलाई प्राप्तिको लागि आधार भरोसा पनि मिल्छ। त उपासक उपासिकाहरू, धर्म देशना श्रवण गर्नाले विशेषत हाम्रो जीवनमा नसुनेका नबुझेका कुशल पुण्यका कुराहरू हामी सुन्न पाउँछौँ। एक होइन र सुनिसकेका कुशल पुण्य भए तापनि त्यसलाई फेरि स्पष्ट हुने गरी सुन्न पाउने भयो यो धर्म देशनाले गर्दाखेरि। र मनमा लागेका शंका सन्देहहरू पनि निवारण गर्न पाइने भयो यो धर्म देशना श्रवण गर्नाले, होइन? र तपाईँको चाहिँ यो मन चाहिँ तपाईँको सिद्ध भएर आउँछ, तपाईँको शुद्ध भएर आउँछ, सिद्ध भएर आउँछ धर्म देशना श्रवण गर्नाले। धर्म देशना श्रवण गर्नुभयो भने त्यसरी तपाईँको जीवनमा त्यसरी मङ्गल कल्याण जय भएर आउँछ। र अर्को कुरा, सम्यक दृष्टि, जस्तै हामी जीवनमा मिथ्या दृष्टि सम्यक दृष्टि भन्छौँ, सम्यक दृष्टि पनि हाम्रो जीवनमा उत्पन्न भएर आउँछ यो धर्म देशना श्रवण गर्नुभयो भने। अब यी पाँचैवटा गुणधर्महरू हाम्रो जीवनमा आवश्यक पर्छ, पाँचैवटा गुणधर्महरू हाम्रो जीवनमा आवश्यक पर्छ। त्यसैले कालेन धम्म श्रवणं एतं मङ्गलम् उत्तमं भनेर भगवान् बुद्धले मङ्गलसूत्रमा देशना गर्नुभएको छ, देवताहरूलाई पनि मङ्गल गर्ने यो कार्य। त्यसैले जुन देवताले पनि आफ्नो जीवनमा मङ्गल गर्न चाहन्छ भने ती देवताहरूले पनि धर्म देशना श्रवण गर्नुपर्छ। त्यसैले भिक्षुहरूले कहिले काहीँ चाहिँ तपाईँहरूले आह्वान गरेको पनि सुन्नुभएको होला, काले यो चाहिँ धम्म श्रवण कालो अयं भदन्ता, धम्म श्रवण कालो अयं भदन्ता, हे भद्र जनहरू, ए भद्र पुरुषहरू, यो समय धर्म देशना गर्ने धर्म श्रवण गर्ने समय हो, सबै धर्म देशना श्रवण गर्नुको निमित्त आउनु पर्यो भनेर आह्वानसम्म पनि गर्छ। त्यो हिसाबबाट भन्ने हो भने त सबैलाई यो आह्वान किन गरिएको त भन्दाखेरि धर्म देशना श्रवण गर्दाखेरि जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ,
तपाईँलाई पनि हुन्छ, अहिले तपाईँ धर्मदेशना सुनिरहनु भएको छ, तपाईँले धर्मदेशना सुनेर बुझ्नुभयो भने त त्यो महाकल्याण भइहाल्यो, महाकल्याण त्यो चाहिँ धर्मदेशना श्रवण गरेर बुझ्नुभयो। यदि धर्मदेशना श्रवण गरेर बुझ्नु भएन ल भने पनि तपाईँलाई चाहिँ पुण्य त अवश्य पनि लाग्छ, त्यो धर्मदेशना नबुझे पनि तपाईँलाई पुण्य लाग्ने, यस्तो हो महान कुशल कर्म कहाँ पाइन्छ तपाईँको, बुझ्यो भने त महाकल्याण हुन्छ तपाईँको, बुझेन भने पनि पुण्य लाग्छ तपाईँको। जसरी पनि धर्म श्रवण गर्नुको त मङ्गलै मङ्गल छ, कल्याणै कल्याण छ, धर्मदेशनाले तपाईँको मङ्गलै मङ्गल कल्याणै कल्याण नै हुन्छ, यसमा कुनै दुईमटी छैन। तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ उपमा पनि दिन्छु, तपाईँहरूले सुनेकै कुरा हो भन्दैले पनि देशना गरिसकेकै एउटा कथा छ, भ्यागुता देवता हुन गएको एउटा कथा छ नि, भ्यागुता देवता हुन गएको एउटा कथा पनि छ होइन। त कस्तो कथा त भन्दाखेरि, एक समय भगवान् बुद्धले एउटा जङ्गलमा देशना गरिरहनु भएको बेलामा होइन, एउटा भ्यागुतोले पनि त्यो पोखरीबाट निस्किएर भगवान् बुद्धले देशना गर्नुभएको त्यो शब्दलाई मात्र सुने, मिठो माने, आनन्दित माने, शीतल माने त्यो भ्यागुतोले। भगवान् बुद्धको त्यो सत्य वाणीलाई त्यो भ्यागुताले सुन्दै गर्दाखेरि न उसले बुझेको छ, न उसले जानेको छ, मात्र उसले के गरेको छ त भन्दाखेरि भगवान् बुद्धको मधुर वाणीलाई चाहिँ कानमा सुनेर मनमा धारण गरेर बसिरह्यो कि होइन। त्यो भगवान् बुद्धको सत्य वचनमा आनन्द मानेर, प्रीति मानेर, श्रद्धा मानेर बसेको कारणले गर्दाखेरि जङ्गलमा आएको त्यो गोठालोको लत्थीले टेकेर त्यो भ्यागुतालाई लाग्दाखेरि त्यही समयमा त्यो भ्यागुतको मृत्यु पनि भयो, जुन बेला त्यो भ्यागुत भगवान् बुद्धको अमृतमय वाणीलाई सुनेर आनन्दित प्रीति सुखमा बसिरहेको बेलामा नै त्यो गोठालोको लत्थीले टेकेर चाहिँ भ्यागुतको मृत्यु हुन पुग्यो। त्यसरी चाहिँ मृत्यु भए त्यो भ्यागुत हुन त मृत्यु भएर गए, तर उसको गति चाहिँ के भयो त भन्दाखेरि भगवान् बुद्धको सत्य वचनमा उसको चित्त एकाग्र भइरहेको बेलामा मृत्यु भएर गएको कारणले गर्दाखेरि त्यो भ्यागुत हो देवलोकमा देवपुत्रको रूपमा उपपातिक जन्म भयो। भनेको मतलब देवलोकमा देवता भएर जन्म लिने मौका पनि प्राप्त गरे त्यो भ्यागुतले, त्यो भ्यागुतले। ल अब कति मजाको कहानी छ तपाईँको, न त्यो भ्यागुतले भगवान् बुद्धको वाणीलाई बुझ्दछ, न भगवान् बुद्धको त्यो वाणीलाई उसले जान्दछ, तैपनि भगवान् बुद्धको त्यो सत्य वाणीलाई उसले मधुरतामा श्रद्धा आस्था गौरव राखेर सुन्नु मात्रको कारणले गर्दाखेरि त्यही आरमन लिएर मरेर गएको बेलामा देवलोकमा देवता भएर जन्म लिन पाए। धरतीको भ्यागुतो एकैछिनमा देवलोकमा देवता भएर जन्मे, त्यो के को कारणले, भगवान् बुद्धको धर्म देशना श्रवण गर्दा गर्दै बितेको कारणले गर्दाखेरि। अनि त्यसपछि त्यो देवताले देवलोकमा देवता भएर जन्मिसकेपछि त्यो देवताले के सोचे त, ओहो म त देवलोकमा आएर देवता भएर जन्म लिएको रहेछु, के कारणले गर्दाखेरि म देवलोकमा देवता भएर जन्म लिएँ त भन्दाखेरि, त धरतीमा भगवान् बुद्धले देशना गर्दै गर्दाखेरि मैले देशना सुनिरहेको थिएँ, नजानेको नबुझेको थिएँ, जङ्गलमा आउने गोठालोले लट्ठीले टेकेर मलाई म चाहिँ मृत्यु हुन पुगेँ, त्यही भगवान् बुद्धको सत्य आरम्भमा मन राखेर मर्नेर आएको कारणले गर्दाखेरि म देवलोकमा देवता भएर जन्म लिन पाएँ भन्ने कुरालाई देख्नुभयो होइन। त्यसपछि त्यो देवताले के भने, के बुझे त भन्दाखेरि,
अब त म देशनालाई जान्दछु बुझ्दछु, अब सुन्यो भने त एउटा भ्यागु त पशु भएर जन्मिँदाखेरि त मैले धर्म देशना श्रवण गरेर आएको कारणले त म देवलोकमा जन्म लिएँ भने, त्यस्तो सम्पत्ति मैले प्राप्त गरेँ भने, अब त मसँग बुझ्न सक्ने क्षमता पनि छ भने म किन धर्म देशना श्रवण नगरौँ भनेर त्यो देवलोकमा पुगेको भ्यागु त देवता त्यो देवलोकबाट मनुष्य लोकमा झरे, मनुष्य लोकमा झरे र भगवान बुद्धले त्यति बेला देशना गर्दै हुनुहुन्थ्यो, देवता त्यहाँ आएर त्यो धर्म देशनालाई निरन्तरता दिए सुन्नको निमित्त। अघिसम्म भ्यागुतोको जन्ममा उसले बुझिरहेको थिएन, जानिरहेको थिएन त्यो देशना, त अहिले देवता भएर चाहिँ त्यो देशना फेरि निरन्तर सुन्दै जाँदाखेरि त अन्तिममा धर्म देशना पछि त्यो देवता श्रोतापन्नमा श्रोतापन्न फलमा प्रतिष्ठित भए भन्ने कथा पनि छ। र त्यो देवताले सबै माझ चाहिँ आफ्नो यथार्थता व्यक्त गरे, म त्यही भ्यागुतो हुँ जुन भ्यागुतोले भगवान बुद्धको धर्मदेशना जाने पनि नजाने पनि मात्र मधुर स्वर मधुर आवाजले मैले सुन्नु मात्रको कारणले गर्दाखेरि पनि म देवलोकमा देवपुत्र भएर जन्म लिएँ, म अब किन धर्म देशना श्रवण नगरौँ, त्यस्तो महान फलदायी कुशल पुण्यलाई मैले किन सम्पादन नगरौँ भनेर म फेरि धरतीमा चढेँ र देशनालाई श्रवण गरेँ भनेर सबै माझ त्यो देवताले चाहिँ आफ्नो यथार्थता व्यक्त गरे। कति मजा होला त तपाईँको चाहिँ, कति मजा होला, तपाईँले यो देशना त तपाईँले सुन्नुभएकै हो होइन? त्यसले धर्म देशना तपाईँले सुन्दै गर्दाखेरि बुझ्ने नबुझ्ने कुरा छोड्नुहोस्, सर्वप्रथम तपाईँले देशना श्रवण गर्ने बित्तिकै तपाईँको जीवनमा मङ्गल हुने भयो, कल्याण हुने भयो, पुण्य प्राप्त हुने नै भयो। दोस्रो, तपाईँले त्यो धर्म देशना सुनेर तपाईँले त्यो धर्म देशनालाई जान्नुभयो भने त्यसबाट महाकल्याण महामङ्गल हुने नै भयो। त्यसैले भगवान् बुद्ध के भन्नुहुन्छ, कालेन धम्म श्रवणं एतं मङ्गलमुत्तमं, बेला बखतमा धर्मका कुराहरू सुन्नु भनेको धर्म श्रवण गर्नु भनेको जीवनमा मङ्गलदायक छ है, मङ्गलदायक छ भनेर हामीले बुझ्नु पर्यो। उपासको उपासिका यति कुरा त हामीले बुझ्नु पर्यो। त्यसैले अहिले पनि हामीले धर्म देशना श्रवण गर्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ। कतिले कति कुरा बुझे होला, कतिले कति कुरा बुझेन होला, तर सुन्नु मात्रले पनि तपाईँलाई मङ्गल गरिसके, कल्याण गरिसके, मङ्गल गरिसके, कल्याण गरिसके। अब तपाईँले यही देशनाले राम्रोसँग बुझ्नुभयो भने ओहो, धर्म देशना भनेको त यति महान रहेछ, धर्म देशना श्रवणले यति पुण्य प्राप्त हुँदो रहेछ, जीवनको बाटो खर्च बन्दो रहेछ यो धर्म देशना श्रवण गर्ने भन्ने कुरा त अब त बुझ्नुभयो नि तपाईँले, अब त थाहा पाउनु भयो नि। अब अर्को एउटा कुरा छ, भगवान् बुद्धको शासनमा तपाईँले चाहिँ यो दायाँ हातको रूपमा रहेका धर्म सेनापति सारिपुत्र भन्थे र उसका चेलाको कुराहरू त सुन्नुभएको होला। सारिपुत्र भन्थेका 500 जना चेलाहरू थिए, ती 500 जना चेलाहरू सबका सब अभिधम्मधारी भए, अभिधर्मलाई राम्रोसँग बुझ्न सक्ने क्षमतावान भए। कारण के हो त भन्दाखेरि ती शिष्यहरू जति पनि 500 जना शिष्यहरू थिए, सारिपुत्र भन्टे सेना धर्म सेनापतिका शिष्यहरू 500 जना थिए, पहिलाको एउटा जन्ममा उनीहरू चमेरा भएर जन्म लिएर आएका थिए। चमेरा भन्ने थाहा छ है तपाईँलाई होइन? चमेरा भएर एउटा गुफामा बसिरहेको थियो, त्यही गुफामा त्यति बेला भिक्षुहरूले पत्थान पाली वाचन गर्नुहुन्थ्यो, परित्राण गर्नुहुन्थ्यो भन्ने जस्तै हो, पत्थान पाली देशना गर्नुभएको थियो। अति चमेराहरू त्यो गुफामा झुन्डिएर बसिरहेको थियो, भिक्षुहरूले चाहिँ त्यो गुफामा बसेर पत्थान पाली देशना गर्नुभएको थियो होइन, पत्थान पाली वाचन गर्नुभएको थियो, पाठ गर्नुभएको थियो। अब त्यो पत्थान पाली ती चमेराहरूले के बुझ्नु के जान्नु, तर ती चमेराहरूले भिक्षुहरूले पाठ गरेको त्यो आनन्दपूर्वक त्यो शब्द शब्दमा उनीहरूले ध्यान दिएर सुनिराखे,
यद्यपि ती चमेरा 500 जना चमेराहरूले त्यो बुझेको छैन, जानेको छैन, होइन, तर उनीहरूले सुने, आनन्द मानेर सुने, मजाले सुने। सुनिसकेपछि मृत्यु पश्चात ती 500 जना चमेराहरू त्यो पत्थान पाली श्रवण गरेर मरेको कारणले गर्दाखेरि ती 500 जना चमेराहरू देवलोकमा देवता भएर जन्म लिए। हेर्नुहोस् है कति मजाको कुरा छ। न ती चमेराहरूले त्यो पत्थान पाली पाठ नजानेको छ न बुझेको छ, मात्र श्रवणले पनि सत्य कुरा, तथ्य कुरा, यथार्थ कुरा, परमार्थ कुरालाई सुन्नु मात्रले पनि पुण्य प्राप्त हुन्छ। र त्यही पुण्यको अनुभवले ती चमेराहरू देवलोकमा 500 जना देवपुत्रको रूपमा जन्म लिन पाए। र अन्तमा गौतम बुद्धको पालामा सारिपुत्र भन्ते धर्म सेनापतिको चेलाको रूपमा उनीहरू 500 जना भिक्षुहरू नै भएर उनीहरूले बुद्ध शासनमा पाइला टेके। र पाइला टेकिसकेपछि उनीहरू कस्ता भिक्षुहरू भए त भन्दाखेरि गम्भीराति गम्भीर धर्मदेशना अभिधर्मदेशना पनि सजिलैसँग बुझ्न सक्ने गरी अभिधर्मधारी भिक्षुको रूपमा उनीहरू उडाए बुद्ध शासनमा धर्म अभिधर्मधारी भिक्षुको रूपमा उडाए। यसरी यो घटनाबाट पनि के हुन्छ त भन्दाखेरि धर्मदेशनालाई तपाईँले श्रद्धा आस्था गौरवपूर्वक सुन्नु मात्रको कारणले गर्दाखेरि पनि तपाईँहरूको जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, असाध्यै उत्तम प्रतिफल हामीले पाउँछौँ, असाध्यै उत्तम प्रतिफल पाउँछ, होइन। त्यसैले धर्मदेशना श्रवण गर्ने अवसर जुड्यो भने कहिले पनि नछुटाउनु, नबुझे पनि त यति महान प्रतिफल पाउने यो मङ्गल कार्यलाई बुझेरै तपाईँले सुन्न पाउनु भयो भने धर्मदेशना गरेको कतिले धर्मदेशना गरेको बुझ्ला नबुझ्ला होइन, त्यो आफ्नो ठाउँमा छ। कुनै धर्मदेशनाहरू बुझ्न सक्छ, कुनै धर्मदेशनाहरू नबुझ्न पनि सक्छ, तर बुझ्ने नबुझ्ने भन्दा पनि तपाईँले धर्मदेशनाप्रति श्रद्धा आस्था गौरव राखेर धर्म श्रवण गर्नुले मात्र पनि तपाईँलाई कल्याण भइसक्यो, मङ्गल भइसक्यो, जे भइसक्यो। अब तपाईँले त्यो धर्मदेशनालाई जानेर बुझेर जीवनमा धारणा पालना गर्न सकियो भने कति त्यसको आनिसंश हुन्छ, कति त्यसको प्रतिफल हुन्छ भनेर त गनिसाध्य छैन। त्यसैले धर्मदेशना भनेको सुन्नुपर्छ, धर्मदेशनालाई श्रवण गर्नुपर्छ श्रद्धा आस्था गौरवपूर्वक। यसले तपाईँको जीवनमा मङ्गल नै गर्छ, कल्याण नै गर्छ, होइन। त्यसैले नसुनेका कुशल कर्महरू सुन्न पाउँछ, सुनिसकेका कुशल कर्महरूलाई फेरि फेरि स्पष्ट पार्न सक्छ। मनमा भएका नाना थरीका शङ्का सन्देहहरू धर्मदेशना श्रवण गर्नुभयो भने त्यो शङ्का सन्देहहरू पनि निर्मूल हुन्छ। र यो सम्यक दृष्टि मिथ्या दृष्टिमा परेर हामीले गलत कुराहरू कति गरे, गलत कामहरू कति गरे, गलत सोचहरू कति राखे, तर धर्मदेशना श्रवण गर्नुभयो भने शरीर वचन मनबाट यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरालाई राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले त्यसरी सम्यक दृष्टि तपाईँको धर्म श्रवणको कारणले गर्दाखेरि सम्यक दृष्टि उत्पन्न हुन्छ जीवनमा, सही धारणा, सकारात्मक सोच, सकारात्मक विचार, होइन, यस्ता चिजहरूबाट हाम्रो जीवनलाई नै सकारात्मक बनाउन थाल्छ। र अर्को कुरा भनेको चित्तलाई निर्मल पार्छ, शुद्ध पार्छ। धर्म देशना श्रवण गर्दै जानुभयो भने तपाईँको चित्त पहिला जस्तो फोहोर हुँदैन। कति मान्छेले बिहारमा आएर पनि भन्न आउँथ्यो, भन्थे म त कति रिसाउँथेँ पहिला धर्मदेशना श्रवण गर्दै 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 गर्दै, आज त मलाई रिस भनेको उठ्दै उठिहालेको खण्डमा पनि मैले त्यो रिसलाई सम्हाल्न सक्ने भएँ। घरमै त्यो रिसको कारणले कति छै झगडा हुन्थ्यो, वैमनस्यता हुन्थ्यो, मनमुताप हुन्थ्यो, तर अहिले चाहिँ धर्मदेशना श्रवण गरिसकेपछि थाहा भयो नि त
यो द्वेष भनेको त आगोको डल्लो रहेछ, यसले त अन्धो बनाउँदो रहेछ, आफैलाई अरूलाई हानि गर्छु भन्दा भन्दै आफूलाई नै हानि गर्दो रहेछ यो द्वेष भनेको कुरा भन्ने मैले सुन्न पाएँ, बुझ्न पाएँ। र मैले अब रिस उठ्दै उठ्दैन, उठिहालेको खण्डमा पनि त्यसलाई होस राख्न सक्ने भइसकेँ। म लोभै गर्दैन, पहिला त अलिकति लोभ थियो मसँग, लालच थियो मसँग, अलिकति दान गरौँ भन्दाखेरि पनि दान गर्ने अवसरहरू कति जुडिएको हुन्छ पहिला पनि, तर कतै पनि मैले दान गरिनँ, त्याग गरिनँ। मेरो सम्पत्ति मेरो मर्जी, मैले पसिना बगाएर कमाएको सम्पत्ति अरूलाई म किन बाँडौँ भन्ने जस्तो लाग्थ्यो। तर अहिले चाहिँ देशना सुन्दा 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 बुझेँ यो भौतिक सम्पत्तिहरू म मेरो भनिरहेको यो भौतिक सम्पत्ति त आफ्नो भन्ने के पनि छैन, एक दिन त छोडेर जानुपर्छ, टोडेर जानुपर्छ। मरेपछि यो धन सम्पत्ति भौतिक सम्पत्ति सब छोड्नुपर्छ, छोडेर गइन्छ, आफ्नो भन्ने छैन। त्यसैले छोडेर जानुपर्ने सम्पत्तिलाई लिएर जाने सम्पत्ति बनाउनुको निमित्त दान गर्नुपर्ने रहेछ भनेर त्याग गर्ने चेतना पनि आयो भन्दै, लोभ छैन अब मसँग, के छ र के लोभ पालेर के जिउनु र रोग पालेर जिउनु जस्तै त हो नि भन्ने चेतना मनमा आयो, त्याग चेतना पनि मनमा आयो भन्टे भनेर चाहिँ भन्न आउने पनि छ। अब पहिला त ध्यान भनेको त बस्नै मन छैन, बेकारको जस्तो लाग्थ्यो त्यो काम, अहिले ध्यान बस्दाखेरि त अब दस देशनाहरू सुन्दाखेरि ध्यान त बस्नु पर्ने रहेछ जिन्दगीमा, मनलाई शुद्ध पार्नको निमित्त ध्यान त बस्नु पर्ने रहेछ भनेर चाहिँ मनमा आए। र केही केही समय भए पनि ध्यान बस्दै जाँदाखेरि त ओहो, यो ध्यान त जीवनको लागि अमृत समान रहेछ भन्ने कुरा मैले अनुभव गरेँ भन्थे। त्यसैले ध्यान नबसिकन त भएन बा जिन्दगीमा भन्ने, र मैले थुप्रै ध्यान शिविर पनि लिइसकेँ भनेर भन्न आउने कति छ, कति छ तपाईँ, कति छ, कति छ तपाईँको चाहिँ होइन। त्यसैले चाहिँ धर्मदेशनले तपाईँको चित्त विशुद्ध पारेर ल्याउँछ क्या, तपाईँको चित्त विशुद्ध पारेर ल्याउँछ तपाईँको। र बुद्ध धर्म सङ्घप्रति श्रद्धा आस्था गौरव बढेर आउँछ तपाईँको, धर्मदेशना तपाईँले श्रवण गर्दै जानुभयो भने त्यसरी तपाईँलाई चाहिँ मङ्गल हुन्छ, कल्याण हुन्छ धर्मदेशना श्रवणको कारणले गर्दाखेरि। त्यसैले भ्यागुताले भगवान् बुद्धको उपदेश सुने, जाने पनि नजाने पनि भगवान् बुद्धको उपदेश सुनेर मन एकाग्र पारेर ऊ मृत्यु भएर गए, देवलोकमा देवता भएर जन्म लिए, र देवता भएर फेरि आएर त्यही धर्मदेशना सुनेर श्रोतापन्न भएर गए। सारिपुत्र भन्तका 5,000 चेलाहरू थिए, ती चेलाहरूले एक जन्ममा तपाईँको समेरो भएर पत्थान पाली वाचन देशनालाई श्रवण गरेर आएको कारणले गर्दाखेरि मृत्यु पश्चात ती चमेरा 5,000 चमेराहरू देवलोकमा देवता भएर जन्म लिए, र ती देवलोकमा जर्बाबेर जन्म लिएर मनुष्य लोकमा भगवान् बुद्धको पालामा मनुष्य भएर जन्म लिन आउँदाखेरि सारिपुत्र भन्थेको 500 चेला भएर जन्म भिक्षु भएर बस्दै गर्दाखेरि अभिधर्मधारी, अभिधर्म भनेको गम्भीर धर्म, विशेष धर्म होइन, त्यो परमार्थ धर्मलाई ती सारिपुत्र भन्थेका 500 चेलाहरूले राम्रैसँग बुझिलिए। त्यसैले सारिपुत्र भन्थेका 500 चेलाहरूलाई चाहिँ अभिधर्मधारी भिक्षुहरू भनेर पनि भनिन्छ। त्यस्तो एउटा चाहिँ प्रतिफल के को कारणले प्राप्त भयो त भन्दाखेरि धर्म श्रवण गरेको कारणले प्राप्त भएको, नत्र कहाँबाट प्राप्त हुन्छ, त्यो प्राप्तै हुन गाह्रो थियो। अन्तत ती सम्पूर्ण 500 भिक्षुहरू के भएर गए, अर्हत भएर गए, अर्हत भएर गए। त्यसैले धर्मदेशना श्रवण गर्नु मङ्गल कार्य हो, कुशल कार्य हो भन्ने कुरा भगवान् बुद्धको यो वचन चाहिँ सिद्ध हुन्छ। त्यसैले हामीले धर्मदेशना त सुन्नुपर्छ, जसरी जहाँ जस्तो अवस्थामा मिल्छ त्यसरी धर्मदेशना सुन्न नछुट्याउनुहोस्। आजकल त विभिन्न मिडियाहरूबाट पनि हामीले धर्मदेशना श्रवण गरिरहेका हुन्छौँ, तर सुन्दै गर्दाखेरि तपाईँले चाहिँ श्रद्धा आस्था गौरव राखेर सुन्ने गर्नुहोस्। त्यसले तपाईँलाई धेरै पुण्य लाग्छ र मनमा पनि गर्छ क्या। श्रद्धा आस्था गौरव भयो भने यो मलिलो माटो जस्तो हुन्छ यो मन, श्रद्धा आस्था गौरव भयो भने तपाईँको मन पनि मलिलो माटो जस्तो हुन्छ, अनि त्यो मलिलो माटो रूपी हृदयमा
धर्म देशना रूपी कुशल पुण्यलाई रोपियो भने त्यो पुण्यबाट अत्याधिक मात्रामा तपाईँले पुण्य फलाउन सक्नुहुन्छ। जुन पुण्यले तपाईँको आफ्नो जीवनमा आफूले चिताएका सम्पूर्ण कुराहरू परिपूर्ति गर्नको निमित्त पुण्य नै चाहिन्छ, पुण्यले नै तपाईँलाई पुरा गर्ने हो, पुण्यले नै तपाईँको परिपूर्ति गर्ने हो नि त। त्यसैले उपासक उपासिकाहरू, यो जीवनमा हामीले समय मिला